यहाँ बाबिक्यू हुँदै कडामा मात्रै मेरो साथीहरू यो पहिलाको भ्लग हेरिसक्नुभयो होला हजुरहरूले होइन अनि पार्ट वान हो त्यो चाहिँ अनि पार्ट टू चाहिँ आउँदैछ होइन म पार्ट टू अब हालिदिन्छु होला होइन अनि पहिलाको भ्लगमा चाहिँ अलिकति मिस्टेक भएको रहेछ भिडियो एउटा क्लिप चाहिँ दुईचोटि भएर चाहिँ त्यहाँ केही भएन राम्रो छ होइन भिडियो चाहिँ मैले हेर्दा त अब हजुरहरूले हेर्दा कस्तो लाग्छ थाहा छैन सही हो अब पार्ट टू चाहिँ आउँदैछ जङ्गल भोजवाला पार्ट टू है जङ्गल भोजवाला केटा हो हेर्नुपर्छ पार्ट टू चाहिँ आउँदैछ है त सही हो केटा हामी चाहिँ हुडीकोटमा आइसक्यौँ अनि यतापट्टि चाहिँ पोखरा उत्यो खोला यता खोला यता उता यता यता चाहिँ लेखना त नि उता हामी बेग्न स्थान देखिरहेको यो पानी यस्तो देखिरहेको त ठुलो यहाँबाट देखेकै आँखाले अब क्यामरामा देखेको देखेको छैन थाहा होइन त्यति अनि यता हाम्रो इन्टरनेसनल एयरपोर्ट भइहाल्यो यस्तो घाम भएर म चाहिँ टी सर्ट खोल्टो बसे नदेखाम बढी फेरि नदेखाम बढी भनेको टी सर्ट लाउनु पऱ्यो हेर अहिले टी सर्ट लाएर भेटौँ ल रेम्बो देखे त बल्ल रेम्बो देखे त सही हो रेम्बो अझै दाइ पो रहेछ म त गो रहेछ नि भिडियोमा त केटिएस देखिरहेको पुरा सुहाएन नि त्यसरी त नि मुक्ति नि भयो माटोवाला रहेछ कि हाम्रो त चामल यहाँ भएर रेडी भएर होइन हाम्रो यहाँ ताउलो साफ रहेछ लोकेसन हाम्रो हुडीकोट अलिकति तल जक्सनमा खान पाकिरहेको अवस्थामा सबै आफ्नो काममा व्यस्त साइड नै समा त भात डरो भोक लाग कडामा मात्रै ओ भाइ मारो मुझे मारो मारो मुझे मारो मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो रहा है ढिलाइ बल्ल अब पानी खाने पानी हाल्नु दिँदै होला अब त अर्को पहिला पानी तताउनु पाएको भयो भने थियो हाम्रो चाहिँ यहाँ ढुङ्गा पड्केर यहाँ खन्ने कार्यक्रम भइरह के अरे उस चामल उमालेको त्यहाँ ढुङ्गा पड्केको पड्केको हो कि त्यो भएर चाहिँ होइन अब सेफ्टी म्याटर्स पड्केर फेरि छोडौँ लाग्यो भने त सिद्धियो जिन्दगी त्यही भएर खन्दै छ दाइहरूले सही हो इन्जिनियर
बिच्चा बिच्चा दिन भर ने हामी हैन यूएस एयर फोर्स भन्छ नुन नि थप्नु परेन नुन सुन थप्ने हो के ढुक्क यसो हेरौँला नि त अब कन्डिसन ल हाल्दो ग्रेभी ग्रेभी त्यो साइडमा हालौँ त बाफै भनौँ न एउटा बाफै हो तर झोल भयो मैले अलिअलि पानी हाल न आकाशबाट परिरहेछ साथी के छ पानी हाल्नु त्यहाँ थोरै न्यु फ्रेन्ड अब भाती बिरयानी गर्ने भयो नमस्कार गाइस भविष्य वर्तमान वर्तमानको अर्थ चाल आज मेरो मुख हुने सबैलाई सत मुहान खोलिरहेको छु मेरो मुख आज पनि एका बिहान मेरो बिहान हुँदाखेरि तेरो हुने जहिले चिहान मैले पनि पचासमा राउन्ड भए तँचे जीवन खेल्दा मनै हो सबैको लागि एवन त कि सुनेर आएको बुहे पानी पानी प्रश्न अनि सोच्छस् निलो हुन्छ पानी पहिला म रोशन अब रोशनको र बापले हुन्छस् खरानी जलाउँछु दुःख जलाउँदिन सपना थ्री वर्ष पनि चट्याङ खान्छ तेरो थर्कमा अनि हो प्रेसर पर्छ कन्सर्टमा यो ऱ्याप खान्छु अन्डरग्राउन्ड बजाउँदिन कन्सर्टमा मनमा छैन हेर यहाँ कुनै पनि स्वार्थ जहिले पनि हुन्छ यहाँ एउटा एउटा अक्षर त्यो अक्षरको भित्र हुन्छ यहाँ धेरै अर्थ कोसिस गर्दा पनि बाबु भएछ त व्यर्थ तेरो लागि म पनि आउँछु रेड जुन तेरो पनि खराब रहेछ हेर्ने यहाँ दृष्टिकोण कस्तो खराब दृष्टिकोण दृष्टिकोण कस्तो खराब दृष्टिकोण हेर बाबुको त हे टिचर भए म चाहिँ तेरो प्रिन्सिपल गोल हान्न सकेनस् दिदा तँलाई इजिबल मोटिभ्स आर सेक्रेट बट एक्सन्स आर भिजिबल साउट आउट टु मी तेरो रहेछ इजी वर्ड संसार बनाउँदै सबलाई हसाउँदै सङ्गीत बजाउँदै गर्न आछु आक्रमण हुन्छ यहाँ भागम्बा सबैजना आउँछ मलाई प्रश्न नि प्रयास गर तर यहाँ सक्दैन प्रश्न अनि नसक्ने काम मात्र जोन्सले यहाँ सक्छ अनि जोन्स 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 मेरो शब्द ग्राम हुने तेरो हुने जहिले टोन तेरो गीतको लिरिक्स दिएको हुने जहिले मैले लोन आई क्यान मेक यु डिसेबल म भाग्न सक्छु तेरो बोनमा छिड्दैछु तेरो जोन जा गएर घर बाबु कसलाई गर्छ सुन
पथमा पछान्छु फुट्छ मुख तेरो पानी पनिस पाउँदैनस् सुक्छ मुख तेरो सक्सेस बन्ने मेरो यहाँ सक्बलाई रोक म भाइरस बनि आउँछु अनि लाग्छु तँलाई रोक यो सिरियसली लिभायो होइन कुनै जोक तँलाई उफाट्दै थेच्चार्दै निचार्दै तर्पाउँदै चिर्पाउने छुट्याइदिने को मात्र म यो मात्र म तँलाई छोड्नु हुन लेखेको छ शास्त्रमा त तोप तान्ने तोपेन्द्र तेरो लागि सिभिल भूत बनि आउँछु अनि भन मलाई डिभिल बाहिर नहुने भित्रभित्र देख्ने इट्स अल अबाउट इनसाइडको डिप्रेसन यो तिमीलाई नै सिकाइरहेको छु जिन्दगीको लेसन नेभर लस होप जस्ट फिल द पेसन लिभ ब्युटिफुल्ली एन्ड ड्रीम पर्सनालिटी यत्रो वर्ष बसेँ तर खै त मेरो सेलरी दिएन ने प्रब्लम म पनि तिमी जस्तो छु एकदम जबलेस नगर्नु हो केयरलेस सुनिराख बुझिराख एभ्री वान इज हर्टलेस जस्ट फिल द केस पहिला बुझ आफ्नो स्थिति हेर आफ्नो प्रगति माया गर्छु भन्नेहरू छ कति यो साथ दिन्छु भन्नेहरू छ कति यो जब दुःख हुन्छ आफ्नो परिवार नै ओ कति भोक मेरो मेटेन लाग्यो मलाई भोक मरि त्यही भोक मेटाउनलाई खोजी हिँडे नोकरी जता पनि नोकरी लाग्न सक्छ मेरो ऱ्याप तिम्रो लागि जोक पनि छैन मेरो मनमा कुनै पाप अनि लोभ पनि मेन स्ट्रिममा आउने यहाँ छैन मेरो शोक पनि म बस्छु अन्डरग्राउन्ड मेन स्ट्रिममा नभए नि छाप्छु डलर पाउन्ड माइ ऱ्याप इज सो गुड सबले मन पर्छ साउन्ड यो छैन कुनै धिक्का गर्नु यहाँ चाहिँ केटाहरूले सफा गर्दैछ अब आफूले फोहोर गरेको ठाउँ सफा गर्नु पऱ्यो केटा हो एकदम ढिलो भइसक्यो ल सफा गर सफा हा के नुन हालेको उता ल हो किन र ल साथी तिमी चाहिँ राम्रोसँग खाएर बस होइन है ल खाऊ मजाले यताउता यता म ब्लग मारेर होइन सफा पनि गर्छु केटा हो हेर यहाँ अँ ल अरू नै थाल्नु पर्यो होइन अब अरू जस्तो लापरवाही तरिकाले हिँड्न त भन केटा हो त्यही भएर सफा गर्नु पर्यो त्यो चाहिँ हामीले त्यो देप्ची माझेको यसले चाहिँ जल्दी जल्दी जानु पर्यो अब दोकान खोली भ्यायो होला होइन ल है साथी है यहीँ राखिदिउँ नि हुन्छ यहाँ जलाउँछ त पछि गएर होइन सजिलो होस् होइन किन गाह्रो बनाइदिनु ओ झमझम देखे देखे यहाँ हुँदैछ है झार्दिउँ झार्दिउँ ओ सो अब चाहिँ जान लाग्यो केटा हो बाई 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 त्यहाँ देप्ची हाल्ने कार्यक्रम भयो त्यहाँ हाल्नै पऱ्यो नि होइन सो आजको भ्लग यहीँ हिँड्नुहुन्छ पार्ट टूमा आउँछ होला यो चाहिँ लास्टसम्म हेरिदिनु भएको धन्यवाद केटाहरू कस्तो देखिरहेको नि होइन सयो बाई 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 ल दाइ है जान जान बाई बाई दाइ जाम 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 ल सो अर्को नेक्स्ट ब्लगमा भेटौँ ल केटा हो बाई बाई